喂喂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 अब तो ढुंगा सुंगा का तो मतलब होता है ना यार वही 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 नमस्ते रुवान हजुर हजुर फ्यान छ भने सन्चै आरामै हुनुहुन्छ होला है भन्नु सन्चै छ आज चाहिँ हाम्रो यो के रे यो विश्वर होइन विश्वरबाट इन्ट्रो भइरहेको छ होइन हिजोको राति त्यही हो लास्टै थर्किट भएको थियो अर्को सर यहाँ हुनुहुन्छ प भन्दै त्यो ल अब चाहिँ हामी मिसिङ लगाएको अब आज कहाँसम्म हुन्छ नि आज ल जानु हुँदैभन्दा माथि रे होइन ल त्यही होला अब जानुपर्ने हुन्छ ढिला भइसक्यो ब्रुस टुट रेडी भइसक्यो हामी सर पनि रेडी भइसक्यो रेडी हो हेर बिहानदेखि जम्मा आज स्कुल बिदा हो छिरिङ ब्लग छ मेरो थाहा होइन ए हाने हो र हो र ल यार ल ल राम्रोसँग है जानु पनि हुन्छ अब ल है केटाहरू ए थोरै बाटो ल केटाहरूले त आज ओ सर सर आए ल गयो ल ल ल ल सर लट गाइज ल हामी चाहिँ निस्केको अब चाहिँ आजको चाहिँ एक्सट्रिम बाटो हुनुपर्ने बाटो छ होइन बवाल बवाल राइड हुन्छ आज चाहिँ अब डबलहरू चाहिँ धेरै गाह्रो हुन्छ उ ल कस्तो गर्मी भइदियो अब चाहिँ माथि माथि पुगेपछि फेरि जाडोले मर्नुहुन्छ नि त बाई बाई कहाँ हो यताबाट कहाँ छ हो ओए खोलै खोलाको बाटो जानु लाग्यो हामी ओए ल पछाडि ब्रेकै कम लागिरहेको छ यसको यहाँ ओ मेरो चिप्लिरहेको छ बुट्यारी हो लमा ओइ गाडी नै त्यत्रो डुब्दो रहेछ त नि ल जो दमै उफ खोला पार गरे एउटा खोला पार आजको बाटो चाहिँ ह्याकर ह्याकर बाटो छ है सो हाम्रो यहाँ यस्तो यस्तो यो अब यो जुन डाँडाहरू छ त त्यस्तो डाँडा चाहिँ आज 25-30 जति कट्नुपर्छ होला यार अब एकछिन मात्र पिच हो क्या यो सबै अपलोड हुन्छ माथि पुगेपछि बवाल मजा आउने छ आजको राइड आज आज भयो भने होइन पुरा स्याउ चोरेर खानुपर्छ ओइ वी लभली विली ग्लास लाउनु पऱ्यो यार त्यो ल आज सरले नि ब्याग बोकिरहेछ बेचरा किनकि लुगा लुगा मात्र छ नि त अनि किनकि माथि जाडो हुन्छ क्या लास्टै अनि ज्याकेट चाहिँ त्यसमा हालेको छ हामीले है अनि त्यो अहिले चाहिँ गर्मी भएर पुरा यतिकै जर्सी लगाएर हिँडेको छौँ त्यो ओ बाबा डाँडा हेर नि डाँडा उ कुन हैट क्या मजा आइरहेछ यार त्यो डाँडा हेर न भ्यू आम्मा बाबा छ है ल अब चाहिँ अपरोड सुरु खत्तम हुने भयो अब ओहो ल बाटो त खत्तम छ क्या ल झरना है झरना गाइस अलिअलि नभिजी मजा आउँदैन अनि आम्मा यत्रो पहिरो हेर न पहिरो यो पहिरो झऱ्यो भने सकियो जिन्दगी खराब छिचिर यो पार हानिहाल्नुपर्छ समात है यो पार हानिहाल्नुपर्छ चार चाँडो फेरि ल्याम्मा ओ यता ओ यताबाट नजाऊ ए मुनि त खोला पो रहेछ ए यता
यताबाट जानुपर्छ चेप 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 ल यदि चाहिँ पहिरो गएर सायद पिच न उद्यो पुर्ज जस्तो ए ल पहिरै पहिरो गएको छ यार यत्रो त्रो ढुङ्गा झर्दो रहेछ नि त यो साइड लागिसकेछ डोजरले खोला हेर न खोला ओए हो ढोक्नु पऱ्यो यार बाइकलाई एकचोटि है मेरो चाहिँ एउटा सपना जस्तै थियो भनौँ न होइन यहाँ सिसकेपछि त्यही त हो नि अब ए यता घुम्छु यता घुम्छु यता यता भन्थ्यो होइन त्यही हो ल त्यतिखेर चाहिँ अब घुम्न पाइँदैन थियो अब के गर्नु होइन त्यस्तै हो न त्यही हो सपना पुरा हुँदैछ मेरो चाहिँ पुरा अब हुन्छ नि राइड गरेर मजाले हुन्छ नि अब डटै लगेर चट्टा लगाएर मनाङ मुस्ताङ अब मुस्ताङ त हुँदैन मनाङ अब हुन्छ भने एउटा सपना चाहिँ पुरा भइरहेछ खुसी लागिरहेछ जो राइड पनि मजा लागिरहेछ यसको फेरि सक के भएको छ क्या भक भक हान्न सार ए अहिले पेट दुखिसक्यो अलि अगाडि हौ खतरा रहेछ त दामी रहेछ है झरना चाहिँ झरनाको चिज ऊ त्यसले हान्यो भने त मलाई त्यहाँ मुनि बस्यो भने त लास्टै पोल्छ होला है जाउँ ल जाउँ लेट्स गो हामी अब टाइम छैन नि त हाम्रो एक दुई बजिसक्यो अनि दुई बजे अहिले यतिखेर हिँडेर अझै के अरे तिन चार घन्टा लाग्छ ओए खोला हेर खोला यहाँबाट मिस भएर गयो भने यो खोलाले बगाएर कहाँ पुऱ्याउँछ यार आम्मा खोला त कत्रो जाडो भयो है चिसो भयो अहिले चाहिँ आम्मा ए सिङ्गल भए चाहिँ मजा आउने रहेछ क्या चिसो भइदिएर यार एकछिन त कसको ए नम्बर प्लेट भाँच्यो भाँच्यो ए ल खत्तम भयो हामीले चाहिँ होइन यो बाइक साटेको सरसँग कस्तो कम्फोर्टेबल बाइक हेर यो त डबल पनि है भाइ थर्केकै छैन एउटै है ल यो त अनि कुदिहाल्छ नि अब त अब त यो त खाल्टोतिर लग्दा नि केही हुँदैन सर के भएको छ दिदीले त लप्लीको आमा हिलो मजा आइरहेछ यहाँ म त हात बसेछ नि त पहिलेदेखि नै त्यही भएर हो क्या मजाले चलाउने मजा आइरहेछ अब उठेर त मिल्दैन त्यो पनि हल्का अघिनको भन्दा त धेरै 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 हन्ड्रेडमा ओमा 100% त सजिलो भयो है आजको चाहिँ अफरोडै अफरोड हो क्या बाटो पुरै पुरै अफरोड हो आज यति गाह्रो भयो भने चाहिँ चलाउन मजा आउँछ क्या अब त ढुङ्गा सुङ्गाको त मतलब हुँदैन हौ आरेमा ओइ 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 होइन एकछिन मैले तिमीलाई गरिदिएँ क्या त्यो डिक्सेललाई यस्तै भएको थियो क्या अयो जिस्केको हल्का अलिकति मजा आयो कता जाने हो कता हो पछाडिको प्लेट किन लागेको छैन हो है धेरै राम्रोसँग बाटो चाहिँ ह्याक्कर रहेछ है गाइड्स स्पोर्ट बाइकहरू त आउँदैन
क्यों यार लड्यो रन माथि लड्यो नि धन्न आमा यार लड्यो भन्न म त पुरै ध्यान दिएर चलाउनु पर्ने रहेछ यो त कत्रो कत्रो ढुङ्गा हो बबाल मजा आयो यार तर लास्ट थाकिन्छ अब थाक्न चाहिँ लास्टै दिदी आम्मा दिदीलाई त मान्नै पर्छ यार लप्ली कुदाउनु भएको बाइक त अलिअलि पानी नभिजे त के हो मजा आउँदैन नि भने राइडको मुनि बिरेर न अब कस्तो ह्याकर बाटो हो यो त नर्मल हो हैट पाहाडै पाहाडको बिचमा भयो यार अन्त हैट ओ यताबाट जानुपर्छ यो साइड नजाने बाबा ओ मने बेबे ओ मने बेबे यताबाट नजाउँ भने यतैबाट आइपुग्छ फेरि म चाहिँ त्यही त यो साइड जानुपर्छ क्या ओए सर बिस्तारै त्यता भिड चाहिँ बुझेछ क्या जाउँ न बाटो एट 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 मजाभरि पानी छिर्यो यार बुटबाट पानी छिरिसक्यो यार आमामा बाटो त ओए हिलो छ्यापिन्छ दिदी यताबाट जानुपर्छ ओ ओ यताबाट जान्छु हेर्दै डर लाग्दो त यार यहाँ त गाह्रो छ मनाउनलाई स्पोर्ट बाइक चाहिँ यार केटा हो है स्पोर्ट बाइक चाहिँ धेरै नै गाह्रो हुन्छ है यो बाटोमा है मा कति डरलाग्दो हो ठाउँमै ए डाँडा डाँडाको बिचमा बाटो हो क्या यो यता नि डाँडा उता नि डाँडा बिचमा हामी र खोला ओए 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 हिँड न हिँड यहाँबाट यसरी होइन यसरी गइहाल्छ नि यार लेऊ रहेछ क्या लेऊ लेऊ चिप्लिन्छ फेरि हेर्नु न खोला कत्रो हो खोला नि आमामा उताबाट गाह्रो नि अब त ह्याकर ह्याकरबाट आउनु थाल्यो यार सर जाने हो गाडी हड्क्यो क्या पहिरो गएर हो जान्छ हौ जान्छ आमामा गएँ सर ओए ठोक्या जस्तो लागेर छ उसको हात भाइ उठ छिटो छिटो स्टार्ट गर न न्युट्रन राख त म यहाँ मान्छे ठेल्ला ठेल्ला छु उसो यो बाटो खत्तम छ नि त गए गए गए
मेरो पालो अब सर त पतायो त नि आयो ल लडिसक्यो हाम्रो सुरुवात आयो बाटो गाह्रो छ नि त लास्टै हेर्दा अब यो भिडियोमा चाहिँ त्यस्तो सिम्पल जस्तो देख्छ होइन तर यस्तो गाह्रो छ राइट बिसारे जानुपर्छ बिसारै हेर न गाइज भिरै भिर डाँडै डाँडा हरियाली एट आम्मा कस्तो दामी देखा हौ अहिले साडी चलाउनु पर्छ सरसँग उसलाई पनि धेरै गाह्रो हुन्छ नि त अझै त्यही भएर मिली मिलिजुली जानुपर्ने हुन्छ मै उतार्नुपर्छ अहिले आम्मा ओइ पर चिनिन है भाइ जुन बेला पनि झर्न सक्छ यो म चलाइदिउँ क्या ओए आराम चलाउने हो नभए एट उसलाई धेरै नै गाह्रो भयो एक्चुली एजे चलाएर हेरौँ न म नि होइन ल चलाउ चलाउ चलो चलो नम्बर प्लेट झऱ्यो यसको पनि भाँच्छ त हेरौँ न अब म एक्चुली हेर्छु अनि कतिको कबाडी रहेछ आराम त धेरै राम्रो हो नि खत्तम रहेछ यो अझै त योभन्दा त जिआरै राम्रो छ हौ बरु हट यो यो सबभन्दा खतरा त यो त ह्याकर बाइक रहेछ यार यो खै कहिले बिग्रिँदैन जत्ता नि कुद्या ओइ मिस भएर हान्छ त ओ यो बाइक त ल कस्तो कस्तो लाग्दो रहेछ यार ओइ उठेर हान्दा छु म उठेर बाटो चाहिँ ह्याकर के डाउन लड्यो लड्यो मैले चाहिँ अझै चलाएको है अब उसलाई गाह्रो भयो आरे हुन्छ है के अरे अझै गाह्रो भयो अरे अनि मैले चाहिँ अझै चलाइरहेको छु यस्तो डेन्जरस बाटो यार थत है चाक दुखेर मन लागेछ क्या ओ ल प्लिज है झर्ना चाहिँ यहीँ बस्यो यो सो अल राइट गाइस है हामी चाहिँ खानसाना खाएर निस्किसक्यौँ है अब चाहिँ अपरोड अपरोड छ भन्छ है एकछिन मात्र हो यो चाहिँ फेरि पेट चाहिँ दुख्ने भयो अब टन्न खान्छ अपरोड कुदेपछि त अब त ह्याक्कर पेट दुख्यो नि अहिले अलिअलि हिकाइसक एट यही हो अक्टोबर छ होला यही हो एट लभली रहेछ त्यो त जम आच्छु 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 कच्ची छ पानी हो यो यत्तिकै भयो नि हुने नि उहीँसम्म है बाटो यत्तिकै बाटो भयो यत्तिकै बाटो भइरह्यो भने त अनि कपाल मजा आउँछ त अनि ओइ अफरोड अफरोड सुरु भयो भने त बेला बेलामा त ढलन्दै छ त फेरि ए
रहेछ त ढलान कसम यार हामी त यत्रो डाँडाको माथि छ यार के अरे मुनि छ यार यो त यत्रो डाँडाको यो त यार ओए ओए ल हैट ओए यो डाँडा त डरै लाग्दो छ त यार भगवान ओए यार यो त ओए कत्रो कत्रो डाँडा हो यो डर लाग्यो है ओए लप्ली रहेछ यो गाउँ त यार खतरा छ त झरना नि रहेछ हौ हैट लप्ली लप्ली रहेछ नि त आया वै हैट ल यहाँ खुट्टा हाल्नु पऱ्यो ल कुन त्यो झरना यता ठुलो झरना तर कस्तो खतरा खतरा घर हो यहाँ त यार है लप्ली रहेछ त यार घरहरू त बाटोहरू अफ रोडहरू चाहिँ अब सुरु हुँदैछ होइन अब यस्तो हो क्या कोही कोहीमा कुनै अफ रोड फेरि खत्रा यत्रो त ढुङ्गा अनि तपाईँको कहिले चाहिँ ढलान आइदिने क्या बाटो नि नामी झरना रहेछ यार त्यो त ओए म्याकुरी यार बवाल रहेछ त यार झरना त हैट ओए ल यहाँबाट पो दामी देख्दो रहेछ त है दुइटा यताबाट सानसानो पुन्डिङ पुन्डिङ यताबाट एकैचोटि झरेको क्या पानी झरनाको चिसो पानी ओए केटाहरू त बत्तिस छ यार जम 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 है थत कस्तो बाटो हो हेर्दै डर लाग्दो यार हट ऊ मजा नि मजा आएर छ तर बाटो चाहिँ डेन्जर डरलाग्दो रहेछ क्या वान मिस गेम फिनिस हो है गाइड्स ओए ल यार यो बाटो त ह्याकर रहेछ त अनि यहाँबाट अझै लाग्छ होला डेढ घन्टा जति यार उता पुग्नलाई केटाहरू यार कहाँ जान लाउनु यस्तो ढुङ्गामा यो चाहिँ गदा है ओ यो खचड भन्छ नि यसलाई खचड भन्छ यसलाई यसलाई खचड भन्छ है आन्टी खचड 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 भन्छ यसलाई यो यो चाहिँ सामानहरू बोक्छ क्या यो के अरे चिनी तेल त्यो चामलहरूमा त्यो के अरे उयो फिल्ममा देखाएको थिएँ मैले कति धेरै हुने रहेछ यहाँ त खचड त एक्सट्रिम बाटो भयो त आज त एक्सट्रिमको नि एक्सट्रिम बाटो हो है यो त भइरहेछ नि चिसो भइरहेछ यहाँ ओ झन्डै झऱ्यो त्यसको टायर हैट बाटो त ह्याकर छ ह्याकर चाँडो चाँडो भयो त गाइस म त उठेर कुदाइरहेछु है गाइस उठेर किन कोहीमा किन यो सस्पेन्सन दामी छ क्या अलिकति
हार्ड भएछ यसलाई अलिक सफ्ट बनाउनु पर्ने, तर हातमै हामीले ल्यायो क्या। अब अहिले चाहिँ धेरै गाह्रो भइरहेछ, सफ्ट बनाएर ल्याउनु पर्ने रहेछ। सफ्ट बनाएको भएको चाहिँ तपाईँको यो मजाले खेल्छ क्या सक। अहिले अनि हार्ड बनाएपछि त अनि नखोले के अरे खेल्दै खेलेन भने मजा आएर यस्तोमा चाहिँ यस्तो यस्तो छलो चाहिँ ब्रेक चाहिँ हान्नु हुँदैन क्या सिनिमिति, ब्रेक नानी सर र लग्ने हो आफ्नो कन्ट्रोल भएपछि चाहिँ। ए सर र ब्रेक चाहिँ केही चलाएको छैन, आनन्दले खाल्टै आओस् क्या बरु, केही फरक पर्दैन डरमा। लभली लभली उड्दिन ओइ नाकमा के छिर यार। गाइस हामी चाहिँ चामेमा बसेको छौँ होइन, त्यही हो राति रातै भयो अनि त्यसमाथि अब ब्याट्री नि सक्यो सक्यो मेरो गोब्रोमा, अनि त्यति नै हो अब ब्लग चाहिँ, अब मन पराइदिनु होला। त्यही हो अब भोलि चाहिँ हामी कहाँ जान्छौँ है, खाङसार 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 नयाँ नयाँ नाम भएर यहाँ कचम्मा हुँदो रहेछ। खाङसारमा जान्छौँ हामी चाहिँ भोलि, अब यहाँबाट हिँड्छौँ भोलि त्यस्तै 10-11 बजीतिर हिँड्छौँ होला। त्यो ल आजलाई यति नै, अर्को भिडियोमा भेट्नुपर्छ त।